नमस्कार, कार्यक्रममा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, यति बेलामा कोरोना भाइरसले सिर्जना गरेको कोभिड-19 को महाव्याधिले सिङ्गो मुलुकलाई नै प्रत्याडित बनाएको छ र नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। तर पछिल्लो चरणमा जसरी नेपालमा एउटा संक्रमणको दर जसरी बढिरहेको छ, संक्रमणको दर कहिले कम हुने कहिले बढिरहने हुँदाखेरि यो म्यासिभ लेभलमा नै अलिकति ठुलो ब्रेक हुने अवस्थामा आइपुगेको हो वा संक्रमितहरूलाई राम्रोसँग परीक्षण गर्न नसक्दाखेरि, कन्ट्याक्ट ट्रेसिङ को परीक्षण नपुग्दाखेरि यस्तो खालको मेसेज बाहिर आइरहेको छ। यस्ता खालका विषयवस्तुमा पनि विश्लेषण बहस हुन थालेको छ। आम सर्वसाधारणहरू कोरोनाबाट त्रसित बनिरहँदाखेरि अब समग्र रूपमा यसलाई रोकथाम र नियन्त्रण गर्नका लागि राज्यले केही मापदण्डहरू पनि अपनाएको छ र साउन 7 गते यता जसरी लकडाउनलाई खुकुलो बनाइसकेपछि बीचमा संक्रमितहरूको दर केही बढेको पनि देखियो, त्यसपछि बीचमा फेरि केही घटेको पनि देखियो। यो बढ्ने र घट्ने रेसियो अहिले बढिरहेको छ र समग्र रूपमा हेर्दाखेरि कोरोनाले सिर्जना गरेका जुन चुनौतीहरू छन् यसले सिङ्गो मुलुकको ध्यान केन्द्रित भइरहँदाखेरि अहिले तत्काल रूपमा देखिएका जनस्वास्थ्यका मुद्दाहरू के छन् र नेपालको जो विज्ञहरू छन् उनीहरूले अहिलेको यो चुनौतीको महामारीमा के सजेसन दिन चाहन्छन्। एउटा राज्यले आफ्नो नीतिगत रूपमा जसरी काम गरिरहेको छ त्यसमा थप्नुपर्ने कुराहरू के छन्, के लकडाउन नै यसको मुख्य विकल्प हो त, अन्तिम उपाय हो त भन्ने प्रश्न पनि सिर्जित भइरहँदा फेरि पनि नेपाल सरकारले लकडाउनलाई खुकुलो बनाएको छ। तर खुकुलो बनाएसँगै पनि अझै पनि यो कोभिडको जुन दर छ यो बढ्ने भनेर त्रास भने यद्यपि रहिरहँदाखेरि अब कोरोना भाइरसले पैदा गरेका अवरोध र यसले सिर्जना गरेका चुनौतीहरूको सवालमा आज हामी विषयवस्तु रूपमा चाहिँ यिनै पेरिफेरीमा रहेर केन्द्रित हुनेछौँ। हामीसँग कुराकानी गर्नका लागि आज स्टार हस्पिटलका निर्देशक डाक्टर साहिल रूपाखेती हुनुहुन्छ। यस्तै परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालका निर्देशक डाक्टर संगीता मिश्र हुनुहुन्छ र इन्टरभेन्सन न्युरोलोजिस्ट तथा न्युरोफिजिशियन डाक्टर समर सिंह हुनुहुन्छ। उहाँ बयोदा र नर्विक हस्पिटलमा पनि कार्यरत हुनुहुन्छ भने डाक्टर प्रकाश काफ्ले हुनुहुन्छ, उहाँ न्युरोसर्जन हुनुहुन्छ। उहाँ नोबेल मेडिकल कलेज टिचिङ अस्पताल विराटनगरमा कार्यरत हुनुहुन्छ। यहाँहरू सबैजनालाई मैले कार्यक्रममा स्वागत गरेँ। मैले सबैभन्दा पहिला डाक्टर साहिलबाट सुरु गरेँ। जसरी यो कोभिडले चुनौतीहरू थप्दै गयो, स्टार हस्पिटलले पनि कोभिडको उपचार गराइरहेको छ र यो सेवा दिइरहेको थियो। अहिले यो चुनौती र महामारीको समय अलिकति बढ्दै जाँदाखेरि चाहिँ अहिले पछिल्लो अवस्थामा चाहिँ स्टार हस्पिटलले के कसरी सेवा दिइरहेको छ डाक्टर साहब? यो कोभिड त यो जो वुहानमा सुरु हो त्यति बेलादेखि नै हामी सायद पहिलो अस्पताल होला प्रिपरेसनमा गइहाल्ने, त्यति बेलादेखि नै हामी प्रिपरेसन चाहिँ सुरु गरेका थियौँ र हामीले त्यति बेला नै आफ्नै पिपी उत्पादन लगायत विभिन्न चिजहरू गरेर आइसोलेसन वार्ड, फिभर क्लिनिक पहिलो सुरु गर्ने अस्पताल मध्येको एउटा प्राइभेट हस्पिटल हामी पनि भयौँ। र सँगसँगै हामीले यही क्रममा चाहिँ डक्टरकै सेफ्टीको लागि, पेसेन्टको सेफ्टीको लागि पनि पिसिआर पनि जरुरी हुन्छ भनेर पिसिआर ल्याब पनि हामीले सुरुवात गर्यौँ र गभर्मेन्टले हामीलाई त्यति बेला पहिलो प्राइभेट लेभलबाट चाहिँ पिसिआर सञ्चालन गर्न चाहिँ हामीले अनुमति पनि दिनुभयो। आजसम्म आज हामीले 16,595 चाहिँ पिसिआर टेस्ट गरिसकेका छौँ र अहिलेको अवस्थामा चाहिँ यो फेरि यो पोजिटिभ हुने सङ्ख्या त झन्डै 880 जुन चाहिँ 5.3% भइरहेछ। आजकल पोजिटिभिटी बढिरहेछ। अहिले अगाडि चाहिँ त्यस्तै अराउन्ड 2-3% को पोजिटिभिटी आउँथ्यो भने अहिले यो बढ्ने क्रम जारी छ र हामीले त्यसपछि हाम्रो जुन आइसोलेसन वार्ड भनेर हामीले सेपरेटली छुट्याएर राखेको, जसको एन्ट्री एक्जिट सेपरेट छ, हामीलाई चाहिँ त्यो एउटा एडभान्टेज छ एज अ हस्पिटल। पछि अब सरकारले चाहिँ यो 20% चाहिँ अस्पतालहरूले चाहिँ छुट्याउनुपर्छ, किनभने महामारीको बढ्दो क्रममा सरकारले मात्र नभ्याउने भयो भनेपछि हामीले 20% चाहिँ कोभिडको बिरामीको लागि चाहिँ छुट्याएर अहिले हामी कोभिड ट्रिटमेन्ट पनि गरिरहेछौँ। सँगसँगै पिसिआर टेस्ट, कोभिड ट्रिटमेन्ट लगायत हामीले अरू नियमित सेवा, किनभने हाम्रो अस्पतालमा चाहिँ हामीले नियमित सेवाको लागि सेपरेट विङ र कोभिडको लागि सेपरेट विङ भएको कारणले हामीलाई त्यो चाहिँ अलिकति सजिलो भएको छ। मलाई लाग्दैन अरू अस्पतालमा त्यही चिज चाहिँ कति ठाउँमा चाहिँ सजिलो छैन। त्यही भएर पनि हामीले बिचमा एउटा चाहिँ यो कोभिड र नन कोभिड छुट्याउनुपर्छ भन्ने पनि लबी निकै भएको थियो। त्यो पनि स्थिति भयावह हुँदै जाने क्रममा हामीले अहिले कोभिडको ट्रिटमेन्ट पनि आफै सुरु गरि नै सकेका छौँ। हामी लगायत धेरैवटा अस्पतालले यसरी गरिरहेको छ। अहिले स्टारले गरिरहेको मुख्य काम चाहिँ यही नै हो, कोभिडको महामारीको।
डाक्टर सङ्गीता, जस्तो यो लकडाउनको बेलामा जो महिला यानी स्त्रीहरूमा जुन प्रजनन सम्बन्धी समस्याहरू देखा पर्छन् त्यसको लागि अब प्रसुति हस्पिटल एकदमै चर्चामा पनि छ। तर अहिले यो लकडाउनको बेलामा चाहिँ यसो स्वास्थ्यमा जटिलता आयो भने चाहिँ प्रसुति सेवा लिन जाने कि नजाने भन्ने एउटा दुविधा, सुरक्षित हुन्छु कि हुँदिन भन्ने एउटा यो मानसिकता पनि देखिएको छ। अब यो लकडाउनभन्दा अगाडि र लकडाउन भइसकेपछिको यो फेजमा अहिले अस्पताल आउने सङ्ख्या के कस्तो छ अहिले? त्यसमा चाहिँ 10 देखि 15% मा कमी चाहिँ आएको छ। जस्तो रेगुलर ओपीडी को जुन सेवा थियो त्यसमा 10 देखि 15% कमी चाहिँ छ। तर जुन हाम्रो इमर्जेन्सी अटेन्डेन्स जुन व्यथा लागेर आउनु भएको महिलाहरू हुनुहुन्थ्यो अथवा कुनै कम्प्लिकेसन भएर हुने महिलाहरू त्यो चाहिँ नियमित रूपले आइराख्नु भएको छ र डेलिभरीको रूपमा पनि कुनै त्यस्तो कमी हामीले देखेको छैन। सो अहिले पनि अस्पतालमै पहिला जस्तै नै डेलिभरी र सुत्केरी हुने अथवा सिजरियनको क्रम चाहिँ त्यही हिसाबले चलि नै रहेछ। यद्यपि चाहिँ ओपीडी अटेन्डेन्स चाहिँ हाम्रो अलिकति कम छ। हजुर, के छ यो फोनबाट नियमित सम्पर्कमा रहने परामर्श लिने चाहिँ कतिको सङ्ख्या छ? अच्छा, हाम्रोमा चाहिँ अब यो अनलाइनबाट चाहिँ हाम्रो जुन मेन हस्पिटलको हटलाइन नम्बरहरू छ त्यो हामीले चाहिँ ओपन गरिदिएका छौँ। जान्ने जो महिलाहरूलाई थाहा छ कि यो नम्बरमा फोन गर्नुहुन्छ उहाँहरू त आइ नै राख्नु भएको छ। त्यसबाहेक हामीले 2टा मोबाइल नम्बर पनि सार्वजनिक गरेका छौँ। अनि हामीले महिलाहरूलाई के एन्करेज गरिरहेको छौँ भन्दा उहाँहरूले चाहिँ एकचोटि आफ्नो समस्या पहिला फोनमा मार्फत जानकारी गराएर नि आउनुभयो भने उहाँहरूलाई चाहिँ कठिनाइ कम हुन्छ। किन कतिपय समस्याको लागि आवश्यकता अस्पताल आउने आवश्यकता हुँदा पनि हुन्न अनि उहाँहरू आएर फेरि ट्रान्सपोर्टको प्रब्लम पनि छ अनि त्यो भएर उहाँहरूले दुःख पाउनुहुन्छ। त्यही भएर कल गरेर हस्पिटल आइदिनु भयो भने अस्पताललाई पनि सहज हुन्छ र सेवाग्राहीलाई पनि सहज हुन्छ। डाक्टर समर्थ, अहिले तपाईँ बयोदा र नर्विकमा कार्यरत हुनुहुन्छ। अहिले न्युरो सम्बन्धी वा यो सर्जरी गर्नुपर्ने केसहरू अस्पतालमा कतिको छन्? अहिले अब न्युरो सम्बन्धी समस्या र यो कोरोना महामारीको बिचमा हामीले यो दुवै कुरालाई सँगै राखेर हेऱ्यो भने चाहिँ नि अब यो कोरोनाले गर्दाखेरि पब्लिक कन्फिडेन्स, सेफ्टीको जुन एउटा कन्फिडेन्स लेभल छ त्यो सबैजनामा कम छ र अहिलेलाई चाहिँ हामीले चाहिँ विशेष गरी इमर्जेन्सी केसहरू नै बेसी देखिरहेछौँ। ओपीडीको फ्लोहरू आई थिङ्क नर्विकमा र बयोदामा मात्रै होइन कि सबैमा ओपीडीको फ्लोहरू चाहिँ इलेक्टिभ जुन ओपीडी पेसेन्ट हुन्थ्यो त्यो चाहिँ कम परेको छ। अब यो कोरोनाले गर्दा जसलाई पहिलेदेखि हामीले स्ट्रोक पेसेन्टहरू फलोअप गरिरहेको छौँ, एपिलेप्सी पेसेन्टहरू फलोअप गरिरहेको छौँ, दे आर कमिङ टु अस बट द नम्बर्स हेभ डिक्रिज भेरी भेरी सिग्निफिकेन्टली। र पर्सनली पनि इफ यु आस्क मी वाट आई एम डुइङ इज द्याट आई एम नट डुइङ एनी elective neuro intervention cases now. Whatever emergency is coming, we are only promoting that right now. किनकि अहिले इलेक्टिभ केस जतिसम्म चाहिँ हामीले चाहिँ पछि यसलाई पोस्टपोन गर्न सक्छौँ त्यति पोस्टपोन गर्छौँ। बट अहिलेसम्म चाहिँ त्यसरी नै अहिले भइरहेको छ। त्यसबाहेक हामीले आफ्नो फोन नम्बरहरू उपलब्ध गराएको छु, मैले आफ्नो पर्सनल नम्बरहरू उपलब्ध गराएको छु। जसरी कि भर्खर डाक्टर सङ्गीताले भन्नुभयो, बिफोर यु कम टु अस फर एनी इलेक्टिभ रिजन अर यु जस्ट वान्ट टु कम टु ओपीडीमा मात्रै आउनु छ भने चाहिँ एकचोटि फोन गरेर आउनुहोस्। कतिपय यस्तो बिमारीहरू हुन्छ र बिरामीहरू हुन्छन् जसलाई हामीले फोनबाटै यो औषधि चेन्ज गर्नुहोस्, त्यो औषधि चेन्ज गर्नुहोस्, बीपीको रेन्ज कति छ, ढाड दुखेको बढेको छ कि घटेको छ, टाउको दुखाइमा फलोअप गर्नुपर्ने छ, ब्लड टेस्ट चाहिन्छ कि चाहिँदैन, त्यो सब कुरा हेरेर हामीले म्याक्सिमम नम्बर अफ पेसेन्ट्स जो ओपीडी आउनुहुन्छ उहाँहरूलाई हामीले चाहिँ नि सक्दो घरमा बस्नुहोस्, आवश्यक पऱ्यो भने मात्रै आउनुहोस् भनेर हामीले चाहिँ तिनीहरूलाई चाहिँ इन्करेज गरिरहेको हो र द्याट्स वाट वी आर प्र्याक्टिसिङ राइट नाउ। तर ओपीडीको सङ्ख्यामा अहिले पनि बिरामीहरू चाहिँ आइरहेछन्, दोज हु निड हेल्प चाहिँ आइरहेछन् र यो विशेष गरी यो जुन 3 हप्ताको लकडाउन भयो स्पेसली इन द्याट पिरियड द नम्बर्स हेभ गन डाउन सिग्निफिकेन्टली र अब केस बढिरहेको क्रममा आई थिङ्क सेफर प्र्याक्टिसेस फ्रम बोथ साइड्स, पेसेन्ट्स एन्ड डक्टर्स डु इट अन फोनमा गर्नुहोस् अथवा तपाईँले चाहिँ नि अब पऱ्यो भने इमर्जेन्सीमा आएर गर्नुहोस्। आफूलाई बचाएर र स्वास्थ्यकर्मी दुवै पक्षले एकअर्काले बचाएर आई थिङ्क वी हेभ टु मुभ अहेड नट फर अ सर्ट पिरियड अफ टाइम बट इट इज गोइङ टु लास्ट फर सम टाइम। अलि लामो समयसम्म अलि सेफ प्र्याक्टिसमा हामी बस्नुपर्छ। हजुर डाक्टर प्रकाश, जस्तो प्रदेश 2लाई हेऱ्यो भनेदेखि संक्रमण उपत्यका बाहेक प्रदेश 2मा अलि बढी देखिएको थियो। अहिलेसम्मको अवस्था के हो त्यहाँ? जस्तो सामान्य उपचारहरू के कसरी दिएको छ र कोभिडको उपचार के कसरी चलिरहेको छ, के छ अवस्था? म प्रदेश नम्बर 2 भन्दा नि म प्रदेश नम्बर 1 मा हो। म विराटनगरमा छु। हजुर, अब विराटनगरको नोबेल मेडिकल कलेजको बारेमा कुरा गर्नुहुन्छ भने अब म तपाईँलाई अलिकति पुरानो हिस्ट्री दोहोऱ्याउन चाहन्छु। जब मार्च 11 मा
WHO ले पेन्डेमिक भनेर घोषणा गर्यो। त्यसपछि सबै मान्छेमा एउटा नयाँ चिजको लागि नयाँ सन्तास तयार भयो, कसैले पनि एक्सेप्ट गर्न सकेन। त्यस कारणले यसलाई चाहिँ दुई चिजमा लिइयो। सुरुमा प्रथम कुरा के भयो भने होसियारीपूर्वक यसलाई के गर्यो भने बुझेर सावधानी अपनाइयो एउटा ग्रुपमा, र अर्को ग्रुपमा के भयो भने कसैले नबुझेर हेलचेक्राइ गर्यो नबुझेर। र सुरुको बेलामा चाहिँ अब यो कस्तो हो के हो भन्ने कुरा सबैको यथार्थ थाहा नभइकन अब थाहा भएर पनि कामहरूलाई चाहिँ यथावतै कन्टिन्यू नै गरियो। जब यो दोस्रोचोटि एउटा स्पाइक बढ्न थाल्यो, केसेसहरू बढ्न थाल्यो र सेकेन्डचोटि लकडाउन सुरु भयो, त्यतिखेर चाहिँ अलिकति सबैमा यो पिपी चाहिने यो गर्ने सबै गर्ने गरेर केसहरूलाई अलिकति यो सर्भिस चाहिँ ह्याम्पर भयो। त्यसमा के भयो भन्दाखेरि ओपिडीहरू बन्द भयो, अब यातायात सेवाहरू सबै बन्द भएको थियो, इमर्जेन्सी चाहिँ सुरु भइरहेको थियो। अहिले हामीले के गरिरहेछौँ भने अब कुनै पनि केस, विशेष गरेर न्युरोसर्जरीको केस हामीले 80% केसहरू इमर्जेन्सी डिल गर्छौँ। इमर्जेन्सी डिल गर्नुपर्ने कारणले गर्दाखेरि हामी अहिले एजुमिङ द केस इज अ पोजिटिभ होइन, युनिभर्सल प्रिकसनको मोडल प्रयोग गरेर सबै केसलाई चाहिँ एउटा स्वाब पठाउने, त्यसपछि एडमिसन गर्ने र त्यतिन्जेलसम्म एउटा होल्डिङ एरियामा त्यसलाई एडमिसन गर्ने अथवा अपरेसन गर्नुपर्ने छ भने पनि युनिभर्सल प्रिकसन लिएर अपरेसन गर्ने, र त्यसपछि होल्डिङ एरियापछि उसको रिपोर्ट आइसकेपछि कसैको 24 घन्टामा आउँछ, कसैको 3 दिन लाग्छ, अनि रिपोर्ट आएपछि जनरल ठाउँमा सार्ने, त्यसरी गरेका छौँ। र अर्को कुरा अब रेगुलरली फलोअप आउने पेसेन्टहरूलाई चाहिँ नम्बर प्रोभाइड गरेकै छ पहिलेबाट, र अहिले चाहिँ रिसेप्सनमा विशेष नम्बर छ, त्यो हटलाइन नम्बरमा फोन गरेर आउन सक्नुहुन्छ। र अहिले त नोबेलको हकमा चाहिँ सबै सेवाहरू खुलेकै छ, ओपिडीहरू रेगुलर खुलेकै छ, अहिले त्यति समस्या छैन हामी। हजुर डाक्टर साहिल, जस्तो अहिले हस्पिटलले के कसरी सेवा दिइरहेछ यो बारेमा यहाँले जानकारी दिइसक्नु भएको छ। अर्को महत्त्वपूर्ण कुरा जस्तो स्वास्थ्य कर्मीहरूको स्वास्थ्य सजगताको लागि सुरुमा त एकदमै गाह्रो भएको थियो, सबै अस्पतालहरूमा पिपिई लगायत अन्य सरसामग्रीको पनि उपलब्धता नहुनु, कमी हुनु, यो समस्या यथावत रहेको थियो। स्टार हस्पिटलले चाहिँ आफ्नो स्वास्थ्य कर्मचारीहरूको स्वास्थ्यलाई कसरी ख्याल गरेको छ, स्वास्थ्य सामग्रीहरूको उपलब्धतामा कमी छ वा छैन, यो अभावहरू झेल्नु पर्या छ कि छैन, तपाईहरुले कसरी व्यवस्थापन गरिरहनु भएको छ? यसमा चाहिँ स्टार हस्पिटल खास चाहिँ स्पियर बियरिङ उसमै मानिन्छ, किनभने जब सरकारमै यो कुरा अलिकति नभइसकेको अवस्थामा पनि मेरो कोभिड रेस्पोन्स टिम जुन बन्यो वुहान सुरु हुँदाखेरि नै हामीले चाहिँ अब यो हाम्रो कुनै न कुनै पोइन्टमा हामीहरूले यो फेस गर्नुपर्छ भनेर त्यति बेलै भन्यो। त्यही अवस्थामा नै हामीले पिपी भन्ने त्यति बेला त्यति बजारमा आइसकेका पनि थिएन, पिपीको कन्सेप्ट पनि नभएको बेलामा हामीले त्यति बेला आफ्नै टेलरलाई लगाएर हाम्रो लोकल लेभलको पिपी बनायो, जुन चाहिँ विभिन्न पत्र पत्रिकामा पनि आएको थियो। र हामीले यो मोटर बाइकको भाइजर अनि त्यसपछि गगल्स अनि गरेर हामीसँग एम्पल अमाउन्टमा त्यति बेला हामीले N95 मास्क चाहिँ किनेर राखेका थियौँ। त्यसले हामीलाई कहिले पनि यो पिपी सम्बन्धी उसमा हाम्रो स्वास्थ्य कर्मीलाई त्यो गाह्रो चाहिँ कहिले परेन। र म एउटा गर्वसाथ के भन्न सक्छु भने मेरो टिमले पहिलेदेखि नै प्रिपरेसन यसरी गर्यो कि हामीले स्वास्थ्य कर्मीको र सबै इभन पेसेन्टको सेफ्टीको लागि भनेर हामीले डेजिग्नेटेड एरिया छुट्याएर डिस्टेन्सिङ मेन्टेन गर्नेदेखि लिएर र यही क्रममा खास भन्यो भने पिसिआर हामीले यो अरूलाई टेस्ट गर्नुभन्दा पनि आफ्नै स्वास्थ्य कर्मीको चाहिँ भोलि चाहिँ को पोजिटिभ को नेगेटिभ छ भनेर हामीले किन नलिएर आउने भन्ने चाहिँ आधारमै हामीले पिसिआर ल्याब सबभन्दा पहिला सेटअप गरेको कारण पनि त्यही थियो। अब त्यो पछि अरू जनताको उसमा पनि गयो, सरकारले हामीलाई जुन स्वीकृति दियो त्यसले राम्रो गर्यो। तर त्यसैले स्टार हस्पिटल एज सचले चाहिँ कहिले पनि कुनै पनि कारणले चाहिँ यो पिपी लगायत यो स्वास्थ्य कर्मीको सुरक्षा सामग्री लगायत यो चिजहरूमा चाहिँ बिहोर्नु चाहिँ परेन, किनभने हाम्रो आफ्नै पनि हामी र पार्टनर हस्पिटल दुवै हामी फेरि समन्वयमा जहिले पनि काम गरिरहेको थियौँ। हाम्रो हब पार्टनर भएको भएर उहाँ र हामी मिलेर आफ्नै पिपी लगायत यी सबै चिज निर्माण गरेको र हामीले पहिले नै प्रिपरेसन गरेको भएर हामीलाई त्यति समस्या चाहिँ भएन। त्यही कारणले गर्दाखेरि हाम्रो हस्पिटलमा अहिले स्टाफहरूमा पोजिटिभिटी रेट पनि अरू ठाउँको भन्दा कम छ। र एउटा अचम्मको के छ भने सायद यो संसारभरिकै रुल्स हो, अहिले के देखिएको छ भने जो एक्चुअली कोभिड वार्डमा काम गर्छ तिनीहरूमा पोजिटिभिटी कम छ, तिनीहरूमा झन् पोजिटिभिटी छँदै छैन भन्ने पनि हुन्छ त्यो स्वास्थ्य कर्मीमा, किनभने उनीहरू बढी प्रिकर्सन लिन्छन्। जो कोरोना वार्डभन्दा बाहिरको वार्डमा चाहिँ तिनीहरू अलिकति चाहिँ आफ्नो अफ गार्ड लेट डाउन गर्नेहरूलाई नै बढी देखिएको छ संसारभरि।
हामीहरूकोमा पनि 1-2 जना जो निस्केको छन् त्यो स्टाफहरू त्यो गार्डमा अथवा उसमा देखिया छ। तर हामीले चाहिँ हामीहरूसँग आफ्नो कोभिडको वार्ड लगायत भएको भएर हामी सबैलाई चाहिँ ट्रिटमेन्ट पनि हाम्रै आफ्नै सुरुमा गरेर ठिक भएर निको भएर पनि गइसकेका छौँ। हामी रेगुलर अहिले स्वास्थ्य कर्मीहरूको चाहिँ हामी ऱ्यान्डम चेक दिनमा 20 जनाको 10 देखि 15 देखि 20 जनाको चाहिँ ऱ्यान्डम चेक हाम्रो आफ्नै ल्याब भएको कारणले हामीलाई त्यो गर्न पनि सहज छ। एउटा अर्को सहज पनि के छ भने हाम्रो होल्डिङ एरियाबाट हाम्रो ल्याब आफ्नै त्यही नजिकै भएको कारणले गर्दाखेरि हामीलाई इभन इलेक्टिभ केसेसहरू गर्नको लागि पनि विदिन 5 to 6 आवर्समा हाम्रो रिपोर्ट आउँछ। मिनिमम 5 घन्टामा हाम्रो रिपोर्ट आइहाल्छ। त्यो बाहेक हामीसँग एउटा अर्को मेसिन पनि छ जुन चाहिँ हामीले चाहिँ इमर्जेन्सीलाई युज गर्छौँ। त्यो पनि PCR हो, पोइन्ट अफ केयर भन्ने। त्यसमा हामी 1.5 घन्टामा हामी 1 देखि 1.5 घन्टामा रिपोर्ट आउँछ। त्यसले हामीलाई त्यो एउटा चाहिँ हाम्रो एडभान्टेज छ। र स्वास्थ्य कर्मीहरूको र लगायत इभन पेसेन्टहरूको पनि सेफ्टीको लागि चाहिँ हामीले सबै यी मेजर्सहरू पालना गरि नै रहेका छौँ र त्यसले चाहिँ हामीलाई अहिले राम्रै सेफ्टी दिएको छ। हजुर डाक्टर सङ्गीता, अहिले अब गर्भवतीहरूलाई हस्पिटलसम्म आउनको लागि त्यति सहज वातावरण थिएन। यद्यपि अहिले लकडाउन खुकुलो भइसकेको अवस्थामा चाहिँ उहाँहरूले फोनबाट परामर्श लिँदाखेरि चाहिँ बढी चासो चाहिँ केमा राखेको पाइन्छ? भन्दा बढी चासो चाहिँ एन्टिनेटल चेकअपको, जुन उहाँको रेगुलर चेकअप जुन हामी सुरुमै भन्छौँ होइन, महिनामा जचाउनु पर्ने हुन्छ। अब त्यो मेसेज नर्मल टाइमको लागि चाहिँ ठिकै रहेछ होइन। जति निगरानीमा रहनुभयो भने उहाँहरूको कम्प्लिकेसन रेट घट्छ। त्यही भएर यो एउटा चासोको विषय हुन्छ। अनि अर्को कुरामा चाहिँ ब्लिडिङ अथवा प्रेग्नेन्सी कहिले लिने, प्रेग्नेन्सी लिइसकेछ भने बच्चाले असर पर्छ कि पर्दैन, त्यो कुराहरूमा अलिकति कन्फ्युजन अथवा अनियमितता चाहिँ देखिरहेको हुन्छ। हजुर डाक्टर समर्थ, अब तपाईहरू आफै पनि सेवा दिइरहनु भएको छ। यो महामारीमा आफै पनि पीडित बन्न सकिन्छ, किनभने फ्रन्ट लाइनमा बसेका मानिसहरू, सेवा दिइरहेको मानिसलाई नै अहिले कोभिड धेरै देखिँदा तपाईहरू स्वयं चाहिँ कति सुरक्षित भएर काम गरिरहनु भएको छ? अघि जसरी मैले डाक्टर साहिललाई सोधेँ, यी अस्पतालहरूको अवस्था चाहिँ के हो? अब यी अस्पतालहरूमा सबभन्दा पहिला त जतिजना बिरामी आउँछन् अथवा भिजिटर आउँछन् र जतिजना मान्छेहरू आउँछन् उहाँहरू सबैजनाको हामीले चाहिँ डिटेल प्राप्त गर्छौँ। नाम, ठेगाना, फोन नम्बर, सम्पर्क, कतै बाहिरबाट आउनु भएको छ छैन, कुनै बाहिरबाट आएको मान्छेको सम्पर्कमा आउनु भएको छ कि छैन, त्यो हामीले एन्ट्रेन्समा नै लिन्छौँ। आफ्टर द्याट त्यसपछि तिनीहरू एउटा हामीले डोर बनाएको छौँ, सेनिटाइजेसन डोर, त्यसबाट भित्र पस्नुहुन्छ। यो त ओपिडी पेसेन्ट र जेनरल भिजिटरको लागि भयो। त्यसबाहेक जति बिरामीहरू आउँछन्, जति हामीले एडमिट गर्नुपर्छ, तिनीहरूको अनिवार्य रूपमा हामीले टेस्टिङ गरेर मात्रै एडमिट गरिरहेको छौँ। त्यसबाहेक सबैजना स्वास्थ्य कर्मीलाई हामीले चाहिँ नि अब जति प्रिकसन लिनुपर्ने छ, ह्यान्डदेखि लिएर सिल्डदेखि लिएर जो क्लोज कन्ट्याक्टमा छ, पिपीदेखि लिएर चाहिँ आवरणहरू दिएर त्यसमा ध्यान दिनु होला। म डाक्टर प्रकाश तर्फ आएँ। अब अहिले विराटनगरको अवस्था चाहिँ के हो डाक्टर साहब? यो तपाईहरू आफै सेवामा गर्दाखेरि कतिको सुरक्षित भएर काम गरिरहनु भएको छ? पिपी लगायत मास्क पन्जाहरूको तपाईँहरूलाई कमी छ वा छैन? चुनौती के छ अहिले? कुन केसहरूलाई लिने, कुन केसलाई नलिने, कुन केसलाई अपरेसन गर्न पोस्टपोन गर्न मिल्छ होइन। अब न्युरो सर्जिकल केसहरूमा धेरै इमर्जेन्सी केसहरू हुन्छ होइन। अब त्यस कारणले अब इमर्जेन्सी केसलाई तपाईँले मैले अब यो हाम्रो पेसागत हेजाड, यो अकुपेसनल हेजाड भन्छ नि, त्यसलाई चाहिँ हामीले यो केस कोरोना त म यो केस गर्दिनँ, यो कोरोनाको बेलामा म गर्दिनँ भन्न हामी पाइँदैन। जस्तै एउटा पाइलटले एरोप्लेन हाक्यो भने एक्सिडेन्ट हुनसक्छ होइन, गाडी चलाउँदाखेरि ड्राइभरको एक्सिडेन्ट हुन्छ, ज्यान जान सक्छ। यो हाम्रो पेसागत हेजाड हो यो। त्यस कारण मलाई यो छ म यो गर्दिनँ भन्न कुनै पनि पाइँदैन र भन्ने पनि छैन होइन। तर त्यसमा सावधानी अपनाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा हामीले एउटा ओभरफ्लो प्लान गराएका छौँ। त्यसमा चाहिँ इमर्जेन्सी, सेमी इलेक्टिभ र इलेक्टिभ केसहरू हामी डिभाइड गरेका छौँ। र इलेक्टिभ केसलाई अहिलेको बेलामा सुरुको अवस्थामा हामीले पोस्टपोन गर्ने गरेका थियौँ कि सुरुमा 15 दिन लकडाउन भयो, त्यस्तो अवस्थामा हामी यो केसलाई केही समय सारौँ र पछि गरौँला भन्ने सारेको थियौँ। र इमर्जेन्सी केस त्यतिखेर पनि एज युजुअल युनिभर्सल प्रिकसन लिएर नै हामी गरिरहेको थियौँ। पिपी अब त्यतिखेर नभए तापनि अब डाक्टर साहिलले भने जस्तै लोकल मेड पिपी गराएर हामीले काम सुरु गरेका थियौँ। र कुनै पनि एउटा यस्तो दिन थिएन हामीले यो अब कोरोनाको केस छ, यो केस आयो भने नगर्ने भनेका थिएनौँ। जब इमर्जेन्सीमा केस थिइसकेपछि हामी त्यसलाई पार लगाएरै छोडेका थियौँ। त्यसमा हाम्रो वर्किङ मेन पावरमा जस्तै एउटा 1 नम्बरमा केस डिभिजन भयो, यसलाई गर्ने, यसलाई नगर्ने, यसलाई वेट गर्ने भनेर होइन। र लाइफ थ्रेटनिङ कन्डिसन छ भने त्यसलाई हामी जहिले पनि एक्सेप्ट गरेका छौँ। र अर्को वर्किङ मेन पावर हाम्रो टिमलाई चाहिँ 3 भागमा बाँडेका छौँ हामीले।
जस्तो हाम्रो वर्किङ ग्रुपलाई जस्तो हामी कन्सल्टेन्ट 3 जना छौँ, अब सिस्टरहरू, मेन पावरहरू, अरू वर्किङ सबै टिमलाई चाहिँ हामी 3 भागमा बाँडेका छौँ। र त्यसलाई चाहिँ अब भन्न त खास हामी 2 हप्ता गरेर जस्तो इन्क्युबेसन पिरियडलाई टार्गेट गरेर ती 3 हप्ता 2 हप्तालाई गर्न खोजेको हो। तर त्यसमा अलिकति मेन पावरको कारणले गर्दाखेरि र मोनोटोनस हुने भयो भनेर हामी 3 भागमा बाँड्यौँ। 3 भागमा एउटा टिमले आज काम गर्छ र 10 दिनसम्म उसले काम गर्यो होइन। 10 दिनपछि त्यो टिम चाहिँ अब ऱ्यान्डम स्याम्पलिङ गरेर आइसोलेसनमा जान्छ, होम आइसोलेसनमा। यदि सिम्टम देखिएको छ भने अब क्वारेन्टाइनमै बस्नु पर्यो होइन, छैन भने होम आइसोलेसनमा बस्ने। 10 दिनपछि ती 10 जना मध्येबाट 1 जना कसैको PCR गराउने, त्यसपछि अनि नेगेटिभ छ भने फेरि रिजोइन गर्ने काममा। त्यसरी हामीले कसैलाई पनि इन्फेक्टेड नहोस् भनेर अब सेभ गरेका छौँ। र पेसेन्टको हकमा चाहिँ अहिले मैले भनिसकेँ, 1 जनाको PCR गराउने, पेसेन्टको PCR गराउने, रिपोर्ट नआउन्जेल उसलाई होल्डिङ एरियामा राख्ने, रिपोर्ट आइसकेपछि नर्मल एरियामा गर्ने। र अहिले हाम्रो अब नोबेल मेडिकल कलेजको एउटा इन्फर्मेसनमा के भन्नुहुन्छ तपाईँको मिडिया मार्फत भने, अब PCR मसिन नोबेल मेडिकल कलेजभित्र नै हामीले इन्स्टल गरिरहेका छौँ। सायद एक हप्ता जतिमा अब सुचारू पनि हुन्छ। त्यसपछि अझ कार्य सबैजनाको मनोबल पनि बढ्छ र कार्य अलिकति सजिलो तरिकाले हुन्छ। हामीले चाहिँ मेनली अहिले हामीले गरेको कारण चाहिँ मेन पावरलाई बाँडेका छौँ, सबैजना एकैचोटि एक्सपोज हुँदैन। डाक्टर समर सुन्दै हुनुहुन्छ? हजुर यहाँहरूको चाहिँ के छ, यस्तै आलो पालो डाक्टर प्रकाशले भने जस्तै गरी कर्मचारी बाँडफाँड गर्दै सजगता अपनाउनु भएको छ वा कसरी? कर्मचारी हामीले पनि बाँडफाँड गरेको छौँ। लिमिटेड रिसोर्स छ। अहिले पेसेन्ट लोड चाहिँ कोरोनाको लोड धेरै बेसी छ। अब सबै प्रशासनदेखि लिएर डाक्टरसम्म चाहिँ स्पेसली प्रशासन र नर्सहरूलाई चाहिँ आलो पालो हप्तामा 2 चोटि 3 चोटि गरेर हामीले लिमिटेड एक्सपोजर दिएर नै गरिरहेछौँ र सबै जति सावधानी अब अपनाउनु पर्ने सबै सावधानीहरू चाहिँ अपनाइरहेछौँ। किनकि यसमा चाहिँ कोरोनामा आउने बिरामीहरू चाहिँ कोरोनाको लक्षण रेस्पिरेटरी लक्षण निमोनिया लिएर सबैजना आउँदैन, सिधै न्युरोलोजिकल अथवा शरीरको जुनसुकै भागको पनि एउटा बिमारी लिएर आउन सक्छ। कोरोनाले चाहिँ नि अब अनएक्सपेक्टेड तरिकाले पनि कमनली हामीलाई थाहा भएको निमोनिया लाग्ने भन्दा नि अरू कुनै तरिकाले पनि प्रेजेन्ट गर्न सक्छ। त्यही भएर पनि यो अननोन अनसिन जे आरटिडीमा देखियो, पिसिआरमा देखियो देखिहाल्यो, हिस्ट्रीमा देखियो देखिहाल्यो, यो नदेख्न पनि सक्छ। मान्छे क्यारियर पनि हुन सक्छ, कुनै क्यारियर मात्रै पनि हुन सक्छ। त्यही भएर हाम्रो स्टाफको, नर्सको सबैको लोड चाहिँ हामीले चाहिँ विकली बेसिसमा कोही हप्तामा 2 चोटि कोही 4 चोटि र त्यसरी हामीले चाहिँ भाग लगाएर नै यो लोड एक्सपोजर लोड र सबै चाहिँ सेवामा फरक नपर्ने गरी त्यसरी नै हामीले पनि आवन्टन गरेको छौँ। हजुर डाक्टर साहिल, जस्तो यो कोरोना संक्रमणबाट मुक्त भएर जो रिकभर भएर घर गएका संक्रमितहरू छन् उनीहरूको फलोअप चाहिँ यहाँहरूले कसरी गर्नु भएको छ र त्यो ठिक भइसकेकाहरूमा पुनः संक्रमण अहिलेसम्म देखिया छ कि छैन? एक्चुअली म भइसकेका बाहेक पनि जो भाषण उनीहरूको बारेदेखि नै म सुरु गर्छु होइन। संक्रमित भइसकेका मान्छेहरू किनभने हामीहरूको ल्याबमा चाहिँ अब ल्याब सुरु गरेको हिसाबले नम्बर पनि धेरै नै हामी कहाँ टेस्ट हुनु भएर हामीलाई त्यो क्वेरिजहरू पनि निकै आउँछ कि अब हामी कहाँ जाने भनेर। इभन इडिसिटीले पनि हामीहरूलाई कहिले काहीँ ल तपाईँले सहयोग गरिदिनु पऱ्यो भनेर भन्ने भएर हामी 3टा चिज राखेको गरेका छौँ संक्रमितहरूको लागि। एउटा चाहिँ धेरै सिम्टम कम भएकोहरूलाई घरबाट पनि अहिले सरकारले जुन दिएको छ त्यो सर्भिस चाहिँ हामीले हस्पिटल भन्ने, किनभने हामी टेलिमेडिसिन पनि वान अफ द अर्लिएस्ट सुरु गर्ने मध्ये भएको भएर हामीले टेलिमेडिसिन हाम्रो EMR सिस्टमबाटै सुरु गरेको भएर हामीले हाउस सर्भिस पनि दिन्छौँ घरैमा। अर्को होटेलहरू विभिन्न 3-4वटा विभिन्न लेभलका होटेलहरूमा पनि हामीले सोल्टी लगायत विभिन्न अरू होटेलहरूमा पनि हामीले यो सेवा दिइरहेछौँ र तिनीहरू सिक भयो भने हामी आफ्नो अस्पतालको आइसियु र कोभिड वार्डमा ल्याएर उनीहरूलाई ट्रिटमेन्ट गर्छौँ र गरिसकेर ठिक भएर जानुभएको धेरै नै छन्। धेरै सिक भएको मान्छेहरू पनि ठिक हुनुभएको छ र हामीले के देखाएको छौँ भने भेन्टिलेटर भन्दा पनि यो हाई फ्लो नेजल क्यानुला भन्ने चाहिँ एकदमै उपयोगी रहेछ। त्यसले गर्दा धेरैजनाको ज्यान बचेको देखियो र यो रेमडेसिभिर भन्ने औषधि पनि धेरै काम लाग्दो देखियो। उहाँहरू फर्केर गइसकेपछि नि हाम्रो त्यही टिम जसले चाहिँ हस्पिटल अथवा उ गर्छ एउटा टिमै छ हाम्रो, त्यो टिमसँग उहाँहरू रेगुलर फलोअपमा रहनुहुन्छ र आजसम्म हाम्रो एकचोटि पोजिटिभ भइसकेको मान्छेमा हामीले रिपोजिटिभ भएको चाहिँ देखिया छैन। भनेपछि जो मात्र एउटा देखिया छ, हाम्रोमा चाहिँ अहिलेसम्म हामीले चाहिँ त्यसो चाहिँ भेट्न छैन। भनेपछि जो डिस्चार्ज भएर गइसक्नु भएको छ उहाँहरूको रेकर्ड राख्ने सिस्टम चाहिँ फलो गरिएको छ हैन? हाम्रो पेसेन्टहरू जो यहाँबाट रिकभर भएर जानु भएको छ उहाँहरूले हाम्रो त्यो एउटा टिम छ जसले चाहिँ यसै हस्पिटल भनेको घरमै सेवा दिने जुन उ गर्छ उसले जसले दिनमा चाहिँ
त्यो टिमसँग मान्छेले 3 चोटि आफ्नो के अरे ब्लड प्रेसर, टेम्परेचर, स्याचुरेसन गर्छ। त्यो टिमले पछि पनि फलोअप गर्छ। हजुर। र उहाँहरूमा चाहिँ त्यो फेरि रिसङ्क्रमण चाहिँ त्यस्तो हामीले अहिलेसम्म पाएको छैन। डाक्टर सङ्गीता, यो कोरोना संक्रमणबाट गर्भवतीहरू प्रभावित हुन सक्छन् वा सक्दैनन्? यदि संक्रमण भएमा चाहिँ त्यो गर्भमा रहेको शिशुमा यसको प्रभाव कस्तो हुन सक्छ, असर? यो कोभिड भने एक प्रकारका संक्रमण हो, त्यही भएर गर्भवतीले नहुने भन्ने कुरै नै आएन होइन। तर सबभन्दा राम्रो कुरा पक्ष यसको के छ भने गर्भवतीमा संक्रमण देख्दा पनि बच्चाहरूमा संक्रमण हुने, गर्भको शिशुमा संक्रमण हुने चान्सेस एकदमै न्यून रहेको छ। अहिलेसम्म कुनै पनि अनुसन्धानले त्यस्तो प्रमाण भेटिएको छैन। त्यही भएर गर्भवती महिलामा संक्रमण देखियो भने पनि बच्चा चाहिँ पूर्ण रूप से सुरक्षित हुन्छ। यसमा मैले अर्को के जोड्न चाहेँ भने यदि डेलिभरी हुन्छ, कोभिड पोजिटिभ महिलाको कुनै महिलाको पोजिटिभको डेलिभरी हुन्छ, डेलिभरी भएपछि उहाँले आफ्नो शिशुलाई पनि स्तनपान गराउनलाई एकदमै ढुक्क तरिकाले गराउन सक्नुहुन्छ, किन ब्रेस्ट मिल्कबाट पनि यो भाइरस सर्ने सम्भावना चाहिँ हालसम्म देखिएको छैन। त्यही भएर गर्भवती महिलाको लागि पनि त्यस्तो डर मान्नु पर्ने छैन। तथापि कम्प्लिकेसन जुन हुन्छ, यदि फोक्सोमा संक्रमण भएको छ, यदि धेरै नै गाह्रो भयो भने भेन्टिलेटरमा राख्नुपर्ने अवस्था देखिन्छ कहीँ पनि। तर नेपालभरिमा अहिलेसम्म त्यस्तो कुनै पनि गर्भवती महिला भेन्टिलेटरमा गएको अहिलेसम्म कुनै पनि हामीले तथ्य फेला पारेको छैनौँ। यद्यपि एक दुईटा महिलाको मृत्यु भइसकेपछि उहाँहरूको टेस्ट गर्दा कोभिड पोजिटिभ चाहिँ देखिएको छ, तर कुन कारणले मृत्यु भयो भन्ने कुरामा चाहिँ हामी अहिलेसम्म आश्वस्त हुन सकेका छैनौँ। डाक्टर समर्थ, अहिले यो जुन न्युरो सम्बन्धी सर्जरी गर्नुपर्ने केसहरू पनि होलान्, कतिपय त अब यो कोभिड र नन कोभिड हस्पिटल नछुटाउँदाखेरि डराएर घरमै पनि बसिरहेको केसहरू पनि होलान्। अब यसले दीर्घकालीन प्रभाव पार्ने असर चाहिँ के हुन सक्छ? अब यस्तो छ कि सबभन्दा पहिला त म न्युरो सर्जन परेन, म इन्टरभेन्सनल न्युरोलोजिस्ट हो। तर आई थिङ्क त्यो क्वेसन चाहिँ हाम्रो डाक्टर प्रकाश विल बी द बेटर पर्सन टु आन्सर द्याट। तर अहिलेसम्म अब जसरी कि न्युरो इन्टरभेन्सनमा हामीले चाहिँ स्ट्रोक चाहिँ तुरुन्तै गर्नुपर्छ, पक्षघात चाहिँ हामीले तुरुन्तै गर्नुपर्छ। र त्यसबाहेक तपाईँको पक्षघात छ, सबरेक्टोइड हेमरेजहरू छ, कसैलाई भेसोस्पाजम छ भने जति स्ट्रोकको जति फिल्ड छ, जति रेन्ज छ, त्यो चाहिँ हामीले 60-70% तुरुन्तै गर्नुपर्छ न्युरो इन्टरभेन्सन पद्धतिबाट। त्यसबाहेक जति अब कसैलाई टाउकोमा एभिएम छ अथवा क्यारोटिड स्टेनोसिस छ, रक्तनली साँघुरो भएको छ, त्यस्तो केसहरू अहिले हामीले चाहिँ त्यसलाई चाहिँ नि पोस्टपोन गर्न सक्छौँ डिपेन्डिङ अन द सिचुएसन अफ द पेसेन्ट। बट वाट इज मोर इम्पोर्टेन्ट इज द्याट हामीले चाहिँ पेसेन्टलाई चाहिँ छुट्याउन सक्नु पर्यो। हु निड्स इलेक्टिभ सर्जरी नाउ, इमर्जेन्सीको त कुराकानी हामीले गरिहाल्यौँ, इमर्जेन्सी गर्नुपर्छ, सबैले कोरोनामा गरिरहे पनि छ। त्यसबाहेक जुन इलेक्टिभ केस छ त्यसलाई चाहिँ अब कति रिस्क छ, बडीलाई कति ह्याम्पर गरिरहेछ, त्यो हिसाबले अब स्ट्राटिफाई गरेर ओपिडीमा भेटेर अथवा टेस्टहरू गराएर त्यसलाई हामीले डिसाइड गर्ने हो। र इलेक्टिभ केसहरू इभन आई वुड एडभाइस वाट एभर इलेक्टिभ केस तपाईँले पोस्टपोन गर्न सक्नुहुन्छ, त्यसलाई अहिले यो कोरोनाको लोड बढिरहेको बेला चाहिँ पोस्टपोन गर्नै पर्छ। र जे जति स्वास्थ्यकर्मी हामीले गर्नु परिरहेछ, हामीहरूले फ्रन्टलाइनमा बसेर इमर्जेन्सी केस अथवा तुरन्तै गर्नु पर्ने केस चाहिँ हामीले गरिरहेछौँ। लङ टर्म जुन तपाईँले भन्नुभयो द्याट्स ए भेरी रिलेभेन्ट पोइन्ट। जसलाई ट्रिटमेन्ट चाहिन्छ, कति दिन रोक्न सक्ने, कति दिन पर्खिन सक्ने, आई थिङ्क त्यसको लागि it always depends on the physician who is treating the patient. डाक्टर प्रकाश सुन्दै हुनुहुन्छ, कस्तो छ यसको यो न्युरो सम्बन्धी समस्या भएका बिरामीहरूलाई यदि उपचार सेवा पाउन कठिन भयो भने यसको असर के हुन्छ दीर्घकालीन? यस्तो छ, न्युरो सर्जरीमा त मेनली भन्नुहुन्छ भने अब अपरेसन गर्न पर्ने नै केसहरू, अब कुनै ब्रेन ट्युमरहरू भयो भने कुनै पोस्टपोन गर्नुपर्ने हुनसक्छ। अब त्यो बिस्तारै बिस्तारै ब्रेनमा ठुलो हुँदै गएपछि त्यसले पार्न सक्ने अब मास फ्याक्टरहरू हुन्छ, गाह्रो हुन सक्छ। त्यस कारणले जति सक्दो अब अर्ली एज पोसिबल इन्टरभेन्ट गर्नै पर्छ यदि गर्नुपर्ने छ भने। अब त्यसले गर्दाखेरि त अब न्युरो सर्जरीको गर्नुपर्ने चिज छ र टाइममा गरिएन भने अल्टिमेट फेथ भनेको डेथ हो होइन, त्योभन्दा ठुलो अरू केही पनि छैन होइन। कि त डिसेबिलिटी हुन्छ कि त डेथ हुन्छ। कुनै चाहिँ डिसेबिलिटी भएर मान्छे कुनै अब कमजोर हुँदै गयो, एउटा हातहरू चल्ने, त्यसपछि आएर त्यो डिसेबल बढ्दै जाने, त्यसमा सुधार नहुने, अब त्यसले एकैचोटि रोकियो भने चाहिँ गाह्रो गराउन सक्छ, अब मृत्यु नै हुन सक्छ। तर अब कहिले कतिपय कुरा हुन्छ नि, अस्ति भर्खर मैले हिजो एउटा स्पाइनको केस भयो। अब स्पाइनको केसहरूमा चाहिँ तपाईँको ढाडको नसा च्यातिएको हुन्छ, सबै नसा च्यातिएकोलाई उतिखेर अपरेसन गर्नुपर्ने हुँदैन होइन, यदि त्यो कोरोना पोजिटिभ भए पनि नभए पनि।
कतिपय जस्तो कौडाइकिने सिन्ड्रोमको कुरा गरौँ होइन, नसा च्यापेर मान्छेको पिसाबै रोक्न थाल्यो, गाह्रो हुन थाल्यो भने चाहिँ यस्तो अवस्थामा इमर्जेन्सी अपरेसन गर्नुपर्ने हुन्छ र यसलाई टाइममा अपरेसन गरिएन भने तपाईँको सधैँभरि पिसाबहरू गर्नलाई पाइप हाल्नुपर्ने मान्छेको एउटा मिजरेबल भयो नि त लाइफ होइन। अर्को कुरा थाहा नपाउने हुन्छ, दिशा पिसाब गएको पछि थाहा नपाउने, त्योभन्दा अब नराम्रो त केही हुँदैन भने अब मोर्बिडिटी थपिँदै जान्छ र अल्टिमेटली डेथसम्म हुन्छ। हजुर डाक्टर साहिल, अब यो कोभिड र नन कोभिड अस्पताललाई नछुट्याउँदाखेरि जुन खालको जोखिमहरू आउँछ भनेर विज्ञहरूले भनिरहनु भएको छ, यहाँको भनाइ चाहिँ के छ यसमा? के 20% अस्पतालमा चाहिँ त्यो शय्या छुटाउनु पर्ने निर्णयहरू पनि आएका थिए। यसमा अब ठुला ठुला भवन भएको हस्पिटलले त यसलाई सहज रूपमा पनि लिन सक्ला, तर साना अस्पतालहरूमा जहाँ चाहिँ स्पेस छैन, एकै ठाउँमा चाहिँ आउजाउ गर्दाखेरि झन् यसले जोखिम त्याउँछ भनेर यस्ता खालका विषय पनि आएको छन्। के भन्नुहुन्छ, यहाँको भनाइ के छ? मेरो विचारमा चाहिँ कोभिड र नन कोभिड एकै ठाउँमा राख्नु हुँदैन भन्ने पक्षमै हो म अहिले पनि। तर हाम्रो जस्तो खाले अस्पताल र कोही अरू अस्पताल जसको चाहिँ इन्फ्रास्ट्रक्चर छ र उसले चाहिँ गर्न सक्छ, त्यो अस्पतालले चाहिँ अब यो अहिलेको अवस्थामा गभर्मेन्टले चाहिँ अब एक्सपेन्सन गर्न नसकिरहेको अवस्थामा चाहिँ अब हामीले गरेकै छौँ, अलरेडी वी आर डुइङ इट। हामीले यसै पनि त्योभन्दा अगाडि पनि कोभिड पेसेन्टहरू विभिन्न तरिकाले ट्रिटमेन्ट कुनै न कुनै रूपमा गरेका थियौँ। गभर्मेन्टले हामीलाई स्वीकृति नदिँदाखेरि पनि ट्रिटमेन्टहरू गरि नै रहेका थियौँ। तर डेफिनेटली देखेको के छ भने कोभिड र नन कोभिड अस्पताल एकै ठाउँमा राख्दाखेरि चाहिँ नन कोभिड पेसेन्टहरू चाहिँ सङ्क्रमित हुन सक्ने सम्भावना पनि बढी हुन्छ भन्ने चाहिँ यो चाहिँ बाहिरको विश्वको अरू ठाउँहरूको एक्सपिरियन्सले देखिएको छ। हाम्रोमा त हेर्न बाँकी नै छ, किनभने हामीमा अहिले हाम्रो अस्पताल लगायत विभिन्न अरू ठुला अस्पतालहरू अहिले ट्रिटमेन्ट गर्न सुरु नै गरिसके। हामीले सकेसम्म प्रिकर्सन लिएर कसैले भिन्दै बिल्डिङमा, कसैले त्यही बिल्डिङमा तर सेपरेट एन्ट्री, सेपरेट रूम गरेर गरि नै रहेछौँ। अब यसमा कस्तो अगाडि बढ्छ त हेर्न बाँकी नै छ। तर आजसम्मको हाम्रो एक्सपिरियन्स चाहिँ हाम्रो त एरिया सेपरेट भएको कारणले गर्दाखेरि अर्कोमा चाहिँ क्रस कन्टामिनेसन देखिया छैन र दिँदैन पनि होला भन्ने हाम्रो आश छ। तर डेफिनेटली जुन अस्पतालहरूमा चाहिँ त्यो इन्फ्रास्ट्रक्चर छैन उनीहरूलाई जबरजस्ती लादिनु हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। यो चाहिँ सरकारले पनि सोच्नु पर्ने हुन्छ र अझै पनि यसलाई कन्टेन गर्नको लागि चाहिँ अझै पनि हामीले चाहिँ कोभिड डेडिकेटेड अस्पतालहरूलाई बनाउने अथवा चाहिँ भइरहेको अस्पतालहरूलाई कोभिड अस्पतालको रूपमा परिणत गरेर बरु म्यान पावर चाहिँ हामी सबै मिलेर चाहिँ त्यसमा बरु गऱ्यौँ भने चाहिँ अझै पनि यो बेटर हुन्छ कि जस्तो चाहिँ फिलिङ चाहिँ ममा मात्र होइन, धेरै स्वास्थ्य कर्मी र विज्ञहरूमा त्यो फिलिङ छ जस्तो लाग्छ। हजुर डाक्टर सङ्गीता, अब यो बेलामा चाहिँ कस्तो खालको सजगता अपनाउने, गर्भवती महिलाहरूले घरमै डेलिभरी गर्नु कतिको सुरक्षित छ? लकडाउन भन्दा यता अहिलेसम्मको पिरियड हेऱ्यो भने कम्तीमा पनि 85 जना सुत्केरी महिलाहरूको चाहिँ मृत्यु भएको र मृत्युदर केही बढेको पनि तथ्याङ्कले देखाएको छ। यो कतिको सुरक्षित छ घरमै डेलिभर गराउनु अहिलेको यो सिचुएसनमा? घरमा डेलिभरी गराउन त पूर्णतः असुरक्षित छ। त्यो कुनै पनि हालमा चाहिँ वैज्ञानिक तरिकाले पनि मिल्दैन र अहिले हालको कन्टेक्स्टमा त बिल्कुलै मिल्दैन, किन ट्रान्सपोर्टको कमीले गर्दा कम्प्लिकेसन भएपछि तपाईँलाई निश्चित ठाउँमा ल्याउँदाखेरि जुन टाइम लस हुन्छ त्यतिखेर मृत्यु हुने सम्भावना एकदम धेरै देखिया छ। विगतको जति पनि मृत्यु भयो त्यसको कारण केलाउँदाखेरि पनि सबभन्दा ठुलो मृत्युको कारण ब्लिडिङ देखिया छ भन्दाखेरि घरमै डेलिभरी भयो अथवा निश्चित साधन भएको अस्पतालमै डेलिभरी भयो र त्यहाँ कन्ट्रोल नगरेर टर्सियरी केयर सेन्टरमा ल्याउँदै नै मृत्यु भएको अवस्था धेरै देखिरहेछ। त्यही भएर घरमा डेलिभरी गराउने त हामीले यसो पनि डिस्करेज गर्नै पर्छ र त्यो हुँदा पनि हुँदैन। र यो पनि सजगता कुन अपनाउने भने यसमा जुन पनि नर्मल सजगता सरकारले भनिरहेछ, मन्त्रालयले भनिरहेछ, एसएमएस होइन, सोसियल डिस्टेन्सिङका कुरा भयो, भौतिक दूरी कायम गर्ने, ह्यान्ड वासिङका कुरा छ होइन, र भिडभाड नगर्ने, यो कुरा चाहिँ भइहाल्यो। तर गर्भवती र सुत्केरी महिलाहरूको पक्षमा एउटा कुरा के देखिन्छ भने उहाँको घर परिवार सजग हुन उत्तिकै जरुरी छ, खालि महिला सजग भएर भएन। किन घर परिवारको अन्य मान्छे यदि मुभ गर्नुहुन्छ या अन्तै गएर काम गर्नुहुन्छ भने उहाँहरू संक्रमित हुने सम्भावना हुन्छ र उहाँहरू घरमा आउँदाखेरि उहाँलाई पनि सर्न सम्भावना हुन्छ। संक्रमण एउटा पाटो छ, तर जुन अहिलेको समस्या छ कि कुनै पनि अस्पतालले अथवा लिमिटेड हस्पिटलले मात्र कोभिडको सेवा दिइरहेछ। हामीले न्युजमा पनि सुन्छौँ होइन, विभिन्न ठाउँबाट रेफरल बढी भयो होइन, इभन प्रसुतिले एकदम भोगिरहेछ यो। अहिले मैले यहीँबाट ध्यान आकर्षण गर्न चाहेँ भने
अब सबैजनाले पिसिआर गरेर पिसिआर नेगेटिभ चाहिँ आफ्नो हस्पिटलमा राख्ने र पिसिआर पोजिटिभ ल हामी त सक्दैनौँ अन्तै जाऊ भनेपछि यो हाम्रो साझा जिम्मेवारी हो, एकजनाले गरेर हुँदैन होइन। त्यही भएर त्यो कुराहरू हामीले कसरी च्यानलाइज गर्ने होइन। कोभिड पोजिटिभ महिलालाई पनि अब एउटा बिरामी हुनुहुन्छ, यो एउटा प्रकारको संक्रमण छ, यसलाई एकदमै अपराधको रूपमा लिएर यताउति अस्पतालबाट गर्नु पनि भएन र त्यो चाहिँ हामीले कसरी व्यवस्थापन गर्छौँ त्यसमा चाहिँ हाम्रो एकदम सोच हुनुपर्छ। अर्को कुरा चाहिँ महिलाले अप्नाउनु चाहिँ भइहाल्यो, समाजले पनि अलिकति सतर्कता अप्नाइदिए हुन्छ। अलिकति पनि लकडाउन खुल्ने बित्तिकै हामीले एकदम भिडभाड देखिरहेको छौँ, इभन काठमाडौँमा पनि फेरि सुरु भइसकेको छ, जसले गर्दाखेरि अलिकति सरकारलाई पनि गाह्रो हुन्छ र स्वास्थ्य कर्मीलाई पनि त्यही मात्रामा गाह्रो भइरहेछ। किन स्वास्थ्य कर्मी सङ्क्रमित हुँदै गएपछि त हामीसँग स्ट्रेन्थ नै हुँदैन कि हामी अब अगाडि सेवा दिनुलाई। त्यही भएर यसमा अलिक सजगता अप्नाउन जरुरी देख्छु म। डाक्टर समर्थ, अहिले जसरी सरकारले यसको रोकथाम र नियन्त्रण गर्नका लागि जुन खालको नीतिगत कुराहरूलाई विषयहरूलाई बाहिर ल्याएको छ, यो कतिको पर्याप्तता छ, यसमा थप्नुपर्ने कुराहरू चाहिँ के छन्, यहाँको सुझाव के छ? सबभन्दा पहिला त जसरी कि सबैले कुरा उठाए एउटा कोभिड नन कोभिड हस्पिटलको जुन एउटा प्रश्न हो त्यो एउटा कन्ट्रोभर्सी होइन, त्यो एउटा नेसेसिटी हो। अब तपाईँले एउटा सानो उदाहरण म दिन्छु। लास्ट विक मैले एउटा पेसेन्ट हेरेको थिएँ, त्यो बिरामीले सानो एउटा पक्षघात भएको थियो। आइडियली द्याट पेसेन्ट, त्यो बिरामी चाहिँ कमसेकम 3 देखि 5 दिन हस्पिटलमा बस्नुपर्ने, बट ऊ बसेन। किनकि मेरो हस्पिटलहरू सबै हस्पिटलहरूमा अरू हस्पिटलको नाम पनि सजेस्ट गरेँ, 3 दिन 5 दिन बस्नुहोस्, तपाईँको पक्षघात बढ्न सक्छ। ऊ बसेन, उसले घरमै ट्रिटमेन्ट गर्न रोजाए। लकिली दी पेसेन्ट इज स्टेबल, उसको पक्षघात बढेको छैन। अब फलोअप पनि फोनमा गरिन्छ, कहिलेकाहीँ घरमा गएर हेरिन्छ। त यो कन्फिडेन्स लेभल धेरै लो हुन्छ र जसरी कि अब हाम्रो डाक्टर साहबले भर्खरै भन्नुभयो, यो अब सबैले गर्नुपर्ने यो एउटा सामूहिक एउटा जिम्मेवारी चाहिँ हो। तर यो सबैले अब सबै हस्पिटल इक्विप छैन, सानो हस्पिटल छ, मापदण्ड नपुगे हस्पिटल छ, रिसोर्स छैन, सबैले गर्न लगाएर बाध्य बनाएर पनि यसको समाधान चाहिँ हुँदैन। एउटा सल्युसनलाई हामीले प्रब्लम बनाउन सक्दैन। कोभिड नन कोभिड काठमाडौँमा धेरै हस्पिटल छ, सञ्चालन भएको छैन। जसरी कि वीरलाई नि कोभिड अस्पताल बनाउने कुरा आयो, कतिसम्म अगाडि बढ्यो। यो कोभिडमा चाहिँ सबभन्दा पहिला त हामीले बुझ्नुपर्ने कुरा, कोभिडमा कसैलाई ब्लेम गरेर हुँदैन। बिकज इट इज ए ग्लोबल प्रब्लम, ग्लोबल पेन्डेमिक छ। स्वास्थ्य सेवा, आर्थिक संरचनाहरू, बिजनेसहरू, सबै चिज यो चाहिँ एउटा यु क्यान से द्याट दिस इज ए ग्लोबल पेन्डेमिक र क्राइसिसमा गएको छ। यसमा गभर्मेन्टलाई ब्लेम गरेर हुँदैन, तर हाम्रो गभर्मेन्टले धेरै अरू कुराहरू गर्न सक्छ। कमसे कम शीर्ष नेतृत्वले त के अरे यो अरू कुरा छोडेर अर्को 6 महिनाको कोरोनामा मात्रै पनि ध्यान आकर्षण उसले गरिदियो भने हाम्रो समस्याहरू कम हुन्छ, हराएर नजाला। र अरू सबै चिज त सरकारले हाम्रो गरिरहेछ, WHO ले संलग्नता देखाइरहेछ। यति बेला एउटा कोभिड नन कोभिड खोल्न सके धेरै राम्रो, तर क्यापेसिटी काठमाडौँमै 5000 बेड चाहिएला कि 6000 बेड चाहिएला। त्यसको लागि अब हस्पिटलहरूलाई हेरेर जिम्मेवारी दिन ठिक हुन्छ होला, रादर देन मेकिङ इट ए सल्युसन। यसलाई प्रब्लम बनाउन सकिन्न। किनकि अब तपाईँले सबैलाई खोल्न भन्नुभयो, संक्रमण बढ्न थाल्यो भने यु डोन्ट नो व्हाट टु डु। सरकार कन्ट्रोलमा छैन, कुनै राष्ट्रको सरकार कन्ट्रोलमा छैन। तर यसमा चाहिँ गर्न सक्ने कुराहरू कोभिड नन कोभिड हस्पिटल, कमसेकम PPEहरू जुन अहिले पाउन थालेको छ त्यसलाई अलिकति राम्ररी गर्ने, लकडाउनलाई अलिक स्ट्रिक्टली मोनिटर गर्ने, अलिकति सन्देशहरू चाहिँ प्रतिदिन जति बेला फोन गर्दा पनि आइरहेछ, त्यसलाई पनि सेनिटाइजेसन कसरी गर्ने, सोसल डिस्टेन्सिङ कसरी गर्ने, मास्क लगाउने र यो लकडाउनलाई बिस्तारै बिस्तारै खोल्दै जानु पर्यो। अब कमसेकम यति पनि सरकारले गरिदियो भने चाहिँ हामीलाई चाहिँ अलिकति सुविधा हुन्छ। र कोरोनाको पोलिसीलाई चाहिँ अलिकति वाट एभर पोलिसी दे मेक फ्रम PMO अर लाइक हेल्थ मिनिस्ट्री, त्यसलाई चाहिँ स्ट्रिक्टली इम्प्लिमेन्ट गराउनु पर्यो। र एउटा कुरा चाहिँ हामीले सबैले बुझ्नु पर्यो, यो कोरोना 2 महिना 3 महिना 6 महिना होइन, यो कोरोना जबसम्म भ्याक्सिन हाम्रो एउटा जनताले पाउँदैन, जनताको एउटा ठुलो भागले पाउँदैन, तबसम्म हामी नर्मलाइजेसनमा जाँदैनौँ। त्यही भएर अब लकडाउनका क्रमहरू, सङ्ख्या बढ्ने क्रमहरू यिनीहरू बढ्न थाल्छ र जति जति केस बढ्न थाल्छ सिस्टम त्यति नै तपाईँको स्ट्रेस्ड हुन्छ। सो गभर्मेन्टले चाहिँ नि अब स्वास्थ्य कर्मीलाई, पेसेन्टलाई, जनतालाई फन्डिङ सबै चिज चाहिँ एउटा लङ टर्म 2 वर्ष 2.5 वर्षको प्लान बनाएर लिएर जानुपर्छ। र आई थिङ्क इट्स ए भेरी गुड आइडिया टु ह्याभ ए कोभिड एन्ड नन कोभिड हस्पिटल।
कोभिड र नन कोभिड हस्पिटल नभए नि कमसेकम अस्पताल हेरेर जसले मापदण्ड पुरा गर्न सक्छ कोभिडको चिकित्सा गर्नुपर्ने त्यसलाई दिने र कोभिड हस्पिटल गभर्मेन्टलाई त काठमाडौँमा 4000 5000 बेडको जसरी भए नि अथवा कमसेकम 2500 बेडको उपलब्ध गराउन अत्यन्त आवश्यक देखिरहेछ। डाक्टर प्रकाश, अहिले यो समय भनेको मौसमी रुगाखोकीको पनि समय हो र यही समयमा कोरोनाको प्रकोप पनि उच्च छ। अब यहाँनिर सवाल आउँछ, राज्य एक्लैले मात्र यो धान्न सक्दैन, अब नागरिकको भूमिका पनि महत्त्वपूर्ण हुन्छ भनिरहँदाखेरि चाहिँ अब यसको रोकथाम र नियन्त्रण गर्नको लागि चाहिँ एउटा मेडिकल्ली, नेसनली, सोसियल्ली चाहिँ हामीले इन्डिभिजुअल्ली चाहिँ के गर्नुपर्छ त? सबभन्दा ठुलो कुरा भनेको अनुशासन हो। हामीले सबैलाई दोष मात्रै लाउने, आफ्नो तर्फबाट केही नगर्ने भने त्यो कहिले पनि हामी सच्चा नागरिक हुन सक्दैन। अब हामी नेपाली हो, हामी साउथ इस्ट एसियन मुलुकमा बस्छौँ, हामीले ठुला ठुला जापान अमेरिकाको कुरा गरेर पनि हुँदैन। अमेरिका जस्तो शक्तिशाली महाशक्तिशाली देशले पनि त्यस्तो नीति भोग्नु पर्यो। इटलीको कुरा हेर्नुहोस् होइन, कि उनीहरू हामीभन्दा विकसित थिएनन् र उनीहरूमा प्रिपेयरनेस थिएन र होइन, हुँदै पनि यो महामारीमा यस्तो भएन उस्तो भएन भनेर एउटा रेगुलर अरू बेला जस्तो लाइफ चल्दैन। त्यस कारणले यसमा सरकारलाई सहयोग गर्नु हाम्रो कर्तव्य हो। सरकारले एउटा नियम बनाउँछ, एउटा आदेश दिन्छ, त्यसको पालना गर्ने हो। सरकारले के गर्छ, हामीलाई एउटा टेरिटोरी दिन्छ, तपाईँ योसम्म गर्नु यो गर्नु भनेर भने त्यसको पालना गर्ने दायित्व भनेको हामी नागरिकको हो। एउटा सामान्य मानिसले चाहे त्यो काठमाडौँमा होस् चाहे विराटनगरमा होस्, त्यो बुटोलमा किन नहोस्, अलिकति लकडाउन खुकुलो हुने बित्तिकै महामारी लाइनका लाइन भिडका भिड हुन्छ भनेपछि त हामी आफ्नो बारेमा सोच्दैनौँ। आफ्नो बारेमा सोच्ने त हामीले सोच्नु पर्यो नि। मैले भिड गर्नुहुन्न जस्तो अनुभव, यदि हामी साइन्सको विज्ञ हो भने, साइन्सलाई आधार मानियो भने पहिलाका महामारीको अनुभव हेरौँ न होइन, तपाईँको स्पेनिस फ्लू हेरौँ, अरू फ्लू हेरौँ, त्यसमा कति मान्छे मऱ्यो। त्यो साइन्सको एडभान्टेज मतलब डेभलपमेन्ट हुँदा हुँदैन त्यो लेभलमा कन्ट्रोल भइरहेछ नि। त्यस कारणले पुरानो अनुभव, पुरानो हिस्ट्रीलाई हामी भुल्छौँ होइन। जब आफूले भुल्दैन, एउटा तपाईँलाई सानो उदाहरण दिउँ, यो महाभूकम्पको बेलामा मान्छेहरूमा कति त्रास थियो सुरुमा, त्यसपछि मान्छे त म आफ्नो अनुभव सुनाउँछु। म टिचिङ हस्पिटलबाट लाजिमपाट बस्दाखेरि तपाईँको ड्युटीबाट छिर्न मलाई गाह्रो हुन्थ्यो, घरभित्र जान्थेन, सायद तपाईँ सबैलाई अनुभव होला। तर बिस्तारै बिस्तारै के भयो भने त्यो एक्सेप्टेन्स लेभल आयो र मान्छे बिस्तारै बिस्तारै घर छिर्न थाल्यो भने अब अहिले पुरानो कुरालाई मान्छेले भुलिदियो कि आफूले यो पेन्डेमिकको कुराहरू पहिला भोगेको छैन, अहिले नयाँ चिज हो भने यदि आफूलाई थाहा छैन भने विज्ञहरूले भनेको कुरा सुन्नु पर्यो। आफ्नो लेडे धिपी लगाएर यही चिज हो भनेर भन्नु भएन, आफू सजग हुनु पर्यो। जस्तो अब यो के अरे मास्क भनेको छ, सोसियल डिस्टेन्सिङ भनेको छ, सेनिटाइजेसन भनेको छ, अनावश्यकमा बाहिर ननिस्किने, भिडभाड नगर्ने भन्ने कुरा त्यसलाई एकदम अनुशासित तरिकाले प्रयोग गर्नु पर्यो हामी जनताको तर्फबाट होइन। र सरकारको तर्फबाट के छ, मलाई एउटा पर्सनली फिलिङ के लाग्छ भने हामी मेन पावरलाई मर्ज गर्नु पर्यो होइन। मेन पावर मर्ज गर्नु पर्यो, संस्थाहरूलाई चाहिँ समन्वय गर्नु पर्यो सरकारले। त्यसपछि हरेक ठाउँमा एउटा कोभिड र नन कोभिड हस्पिटल छुट्टै बनाउनै पर्छ, यसको कुनै विकल्पै छैन। तपाईँको एउटै त्यो लिमिट स्रोत साधनले अहिले यति % बेड कोभिडलाई छुट्याउँ, 80% बेड नछुट्याउँ भने यो लिमिटेड स्रोत साधनलाई केही समयलाई हो, तर यो दीर्घ सोल्युसन होइन। र दीर्घ सोल्युसन के हो भने तपाईँको ठुल्ठुलो हस्पिटलहरूलाई तपाईँहरू कोभिड मात्रै ट्रिट गर्नुहोस्, तपाईँ नन कोभिड मात्रै ट्रिट गर्नुहोस्। यसले अरू कोल्याटरल ड्यामेज, कोल्याटरल बिरामीहरूलाई असर पारिरहेको छ। कतिपय बिरामी त घरमा औषधि खाएर बसिराख्नु छ, हस्पिटलमा जताउनु पर्ने छ भने त्यो हस्पिटलमा त मलाई फोन गर्नुहुन्छ, त्यो हस्पिटलमा त कोरोनाको बिरामीहरू छ अरे आउनुहुन्छ र डाक्टर साहब भन्नुहुन्छ होइन भने उहाँलाई एउटा मानसिक तनाव त भयो नि त, चाहेको उपचार लिन पाउनु भएन। त्यस कारणले हामी सबै यहाँ आज हामी डाक्टर साहिल डाक्टर होइन सबैजनाले भनेको कुरा के हो भने यो कोभिड र नन कोभिड हस्पिटल छुट्टी हुनैपर्छ। तत्कालको लागि समाधान एउटा हो र दीर्घ प्लान लिएर जानुपर्छ। र अर्को कुरा यो भ्याक्सिनको कुरा भनेको चाहिँ भ्याक्सिनले मात्रै हुँदैन, भ्याक्सिन स्टिल इन ट्रायल कोही ठाउँमा फेल भइसकेको छ होइन, आफ्नो ट्रायल फेजमा छ। अब भ्याक्सिन मात्रै समाधान होइन। अब नेपाल जस्तो मुलुकमा हर्ड इम्युनिटीको कुरा आउँछ, हर्ड इम्युनिटी हुनलाई धेरै मान्छेहरू इन्फेक्टेड हुनुपर्छ। अहिलेको इन्फेक्टेड रेटले पनि हुँदैन हर्ड इम्युनिटी भन्ने कुराहरू। त्यस कारण हाम्रो सोल्युसन भनेको वास्तवमा धेरैजना इन्फेक्टेड भइसकेपछि हर्ड इम्युनिटी नै हो र त्योभन्दा त्यो नै होला भनेर बस्ने होइन। अहिले चाहिँ कोभिड नन कोभिड छुट्याउनु जरुरी देखिन्छ र प्रिकसन लिनु जरुरी देखिन्छ। हजुर डाक्टर साहिल, जस्तो चीनको भ्याक्सिनको प्रयोगले पाकिस्तान, दक्षिण अमेरिका देशहरूमा चाहिँ कोरोना नियन्त्रण गर्नका लागि केही प्रभावकारी देखिएको कुराहरू पनि आएको थियो र
भर्खरै डाक्टर प्रकाशले पनि केही कुरा राखिसक्नु भएको छ भ्याक्सिनको सम्बन्धमा। नेपालले चाहिँ यसको प्रयोगमा के गर्नु पर्ला? अन्तमा छौँ, छोटोमा। अब हेर्नुहोस्, यो भ्याक्सिन चाहिँ मलाई भाइरसको भ्याक्सिन चाहिँ आजसम्म मिजल्स भ्याक्सिन बाहेक अरू भ्याक्सिन त्यस्तै प्रकारले अहिलेसम्मको देखेकोमा है, त्यसले म भ्याक्सिनमा आशावादी त छु, तर त्यस्तो भयङ्कर आशावादी चाहिँ छैन। यो कोरोना भनेको यति चाहिँ म्युटेट हुने चाहिँ भाइरस हो है। अब अस्ति अक्सफोर्डबाटै निस्केको भ्याक्सिनमा पनि विभिन्न समस्या देखिसकेका छ। त्यसले भ्याक्सिन चाहिँ मलाई लाग्छ अर्को 1 वर्षसम्म चाहिँ हामीले हेर्नै पर्छ, वाच गर्नुपर्छ। र अहिले भ्याक्सिन कम्पनीले हामीहरूको पनि ट्रायल गर्ने भनेर सायद लिनु भएको छ। त्यो चाहिँ म चाहिँ अझै पनि स्केप्टिक आँखाले हेर्छु भ्याक्सिनलाई पनि, किनभने भ्याक्सिन चाहिँ 100% सल्युसन हो जस्तो मलाई लाग्दैन। र अहिले डाक्टर काफ्लेले भने जस्तै 100% सल्युसन चाहिँ आफूलाई अब हाम्रो न्यू नर्मल भन्छौँ नि, हामीले आफ्नो आनी बानी चेन्ज गर्नुलाई नै भ्याक्सिनको रूपमा लिनुपर्छ जस्तो लाग्छ। हस्, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण संवादका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर साहिल रूपाखेती, उहाँ स्टार अस्पतालका निर्देशक हुनुहुन्थ्यो। यस्तै डाक्टर समत सिंह, उहाँ इन्टरभेन्सन न्युरोलोजिस्ट हुनुहुन्थ्यो, बयोदार नर्विक अस्पतालमा कार्यरत हुनुहुन्थ्यो भने डाक्टर प्रकाश काफ्ले उहाँ न्युरो सर्जन हुनुहुन्थ्यो, नोबेल मेडिकल कलेज टिचिङ हस्पिटलमा कार्यरत हुनुहुन्छ। र डाक्टर सङ्गीता मिश्रा उहाँ निर्देशक हुनुहुन्छ, परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालको। अहिले जसरी कोभिडले मुलुकलाई नै प्रत्याटित बनाइरहँदाखेरि नेपाल यसबाट अछुतो छैन। यसले जनस्वास्थ्यप्रतिको बुझाइलाई केही जटिल बनाइदिएको छ र कोरोना भाइरसले पैदा गरेका यी समस्याहरू र सबै ध्यान कोरोनातिर नै जाँदाखेरि चाहिँ अन्य उपचार सेवामा जसरी प्रभाव पारेको छ, यसतर्फ चाहिँ अब राज्यले के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा नै आज हामी केन्द्रित रह्यौँ। आजको लागि कार्यक्रमको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु।